फरमान यहाँहरूले दिनु नसकेर अहिले उल्टा यहाँहरूलाई चाहिँ नि यहाँहरूलाई पनि सादा पोसाकमा जति पनि यहाँहरूले दुर्व्यसनीको चाहिँ यहाँहरूले लागु पदार्थ सुचारू गर्नु भएको यहाँहरूलाई कुनै एउटा सानो मामली लागेको रहेछ र अर्को कुरो जति पनि हाम्रा धरानका चेलीबेटी मात्रै नभएर नेपाल अधिराज्य 77 जिल्लाका चेलीबेटीहरूलाई यति यसरी चाहिँ नि यसो यस्तो तरिकाले के भन्नुपर्छ यहाँहरूलाई, के भनेर बुझौँ यहाँहरूलाई, के भनेर यहाँहरूले बुझ्नुहुन्छ? यहाँको श्रीमतीदेखि लिएर हर प्रकारका हाम्रा छोरी चेलीबेटीहरू विद्यार्थीहरूदेखि लिएर सम्पूर्णलाई यो कालो धब्बा चाहिँ जति गरेको छ र यसरी चाहिँ प्रशासन मित्रहरूलाई हामीले सुझाव सल्लाह ज्ञापन पत्र जारी पनि दिइसकेको अवस्था यहाँहरूले उहाँलाई चाहिँ खोजेर एउटा चाहिँ साधारण नभएर यहाँलाई नियमित रूपमा कसरी उहाँहरूलाई चाहिँ ल्याएर चाहिँ सजाव सुलामा ल्याउनु पर्ने, तर यहाँहरू त्यता नगएर हामीले चाहिँ किन अहिलेसम्म ढिलाइ भयो भनेर हाम्रा चेलीबेटीले यहाँहरूसँग सल्लाह सुझाव लिँदाखेरि धरपकड यदि गर्नुहुन्छ भने यो अति उत्कृष्ट राम्रो गर्नुभयो। अब तपाईँहरूसँग आजदेखि अब सुरु भयो छिटो र छरितो तपाईँ गृहमन्त्रीज्यूले केन्द्रदेखि जाने सल्लाह सुझाव दिनुहुनेछ। आज जति पनि पाँचजना हाम्रो चेलीबेटीलाई धरपकड गरेका छ उहाँहरूको शरीरको एउटा भुत्ला पनि दायाँ बायाँ हुनु नपरोस्। यदि हेर्नु होला यदि दायाँ बायाँ यदि भयो भने तपाईँहरूलाई यो त सुरुवात मात्रै हो। अब भोलिदेखि हामी पनि तपाईँहरूसँग कसरी जानुपर्नेछ यो तपाईँहरूलाई राम्ररी अब थाहा पाउनु पर्नेछ र यहाँहरूले कसरी पनि जसरी पनि जहिले पनि जतिखेर पनि यहाँले त्यो सञ्जिता धमलालाई कहाँ छ के छ कसरी राख्नु भएको छ उहाँलाई ल्याएर छिटो छरिटो यहाँले कानुनको दायरामा ल्याउनु त कता हो कता, कहाँ छ के छ भनेर सोद्धाखेरि धरपकड गर्नुहुन्छ। यति भने त्यसो भने हामी पनि 77 जिल्ला 7 प्रदेशमा अब पुरै नाकाबन्दी हामी गर्नेवाला छौँ। अब यदि तपाईँहरू मार्नै चाहनुहुन्छ मर्नु हामी तयार छौँ, तर सत्य तथ्य के हो त तपाईँहरूलाई थाहा छ नि त। अब तपाईँको छोरी तपाईँको बुढी तपाईँको सारा परिवारमा यस्तै हो, हाम्रो नेपाल अधिराज्यभरमा चेलीहरूले यौन सम्पर्क गर्छन् भन्दा निको छ। अनि एउटा हाम्रो राष्ट्रिय पहिचानको लागि अब नागरिकता सम्बन्धीमा घुसपेट खान्छन् भने यसमा पनि निको छ। यसमा प्रमाणित सत्य तथ्य नभइकन एउटा पत्रकारिता हुँ भन्दैमा पत्रकारी मित्रहरूलाई भन्न चाहन्छु यदि सत्य तथ्य नभए यस्ता चाहिँ पत्रकारलाई तपाईँहरू कारवाही गर्न सक्नुहुन्न भने तपाईँहरू पनि पत्रकारिता हुँ भनेर यो एउटा चौथो अङ्ग भएर अग्रसर भएर नदेखाउनुहोस्। नत्र भने यदि सत्य तथ्य हो भने उसलाई चाहिँ तपाईँहरूले चाहिँ ल्याएर एउटा चाहिँ कानुनीको दायरामा बोल्ने कुरो उसले बोलेको हो कि नबोल्ने कुरो बोलेको हो कि तपाईँहरू किन चाहिँ चुपचाप गरेर बस्नुहुन्छ? र सबै धरानका वासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र जति पनि व्यापार व्यवसाय यातायात व्यवसाय सङ्घ संस्थाहरू सबैलाई विनम्र अनुरोध, यो चाहिँ धरानका स्वतन्त्र नागरिक समाजको मात्रै चाहना भावना हो या होइन तपाईँहरूलाई बार बार हामीले भनिसकेको स्थिति के अब तोडफोडै गर्नुपर्ने हो? यदि ज्यान मारा मारै गर्नुपर्ने भने यसको जिम्मेवारी अब भएको चाहिँ राज्य सरकार जिम्मेवारी हुनुपर्छ। र यदि जो धरपकड गरियो त्यो धरपड धरपकडको साथसाथ यो चाहिँ संगीता धमलालाई ल्याएर चाहिँ नि हामी छलफलमा बसौँ। यो नसक्नु होला कि यो यिनीहरू धरपकड गरे यिनीहरू 2-4 जना 10-8 जाने यो केही होइन, हामीले भन्ने गरेका छौँ अब मौरीको गोला होइन अब हामी अरिङ्गालको गोलो भरेर आउँदैछौँ। जो कोही पनि तपाईँहरू यसका चाहिँ धुबौरी हुनुहुन्छ यसका झोलौरीहरू हुनुहुन्छ तपाईँहरूको सरकार भनेर कि हाम्रो सरकार होइन कि हामी जनता होइनौँ यस्तो अतिभन्दा सार गरिसकेको यस्तो कुकृति कुदृश्य यस्तो तरिकाले बोल्दाखेरि पनि तपाईँहरू प्रशासन पनि उसैको झोलैमा लागेर अहिले हाम्रा चाहिँ मानिसहरूलाई धरपकड गर्ने उल्टा सिधा गर्ने के तपाईँहरूको पनि चेलीबेटी छ छैन तपाईँहरूले विचार गर्नुपर्ने। यदि तपाईँहरू प्रशासनको पनि जो माथिको निर्देशन भनेर तलका त प्रशासनलाई एउटा भारी कुटी खेलाएको जस्तो गरेर तपाईँहरू नखेलिनु होला। तपाईँहरू र अब हाम्रो चाहिँ लडाइँ
लडाइँमा चाहिँ जति लडाउनु चाहनुहुन्छ, हामी त्यो लड्न चाहने हाम्रो चाहना भावना होइन, तर हाम्रो सत्य तथ्य नियम नीति थिति के हो त, कसरी जानुपर्ने हो त, के यो तरिका सधैँभर्ती चाहिँ हाम्रो चेलीबेटी यही बलात्कार भने यही चाहिँ यो व्यवहार गर्छन् भनेर तपाईँहरूलाई निको छ? हाम्रो विद्यार्थीहरू पनि यो धन्दा गर्छन्, यो निको हो, राम्रो हो? के चाहिँ यो हाम्रो नागरिकतामा पनि वार्डकोले अब खान्छ घुसपेट भने यो पनि राम्रो छ, निको छ? यसको प्रमाण खै बिना प्रमाण सञ्जिता झमलाले भन्दा तपाईँहरू खुसी हुने, चुपचाप बस्ने, अनि त्यसको सत्य तथ्य के हो भनेर हामीले चाहिँ तपाईँहरूसँग खोज्नु पनि नपाउने, यो कहाँको न्याय हो, कहाँको नीति, कहाँको स्थिति के हो यो? र यस कारणले यहाँहरूलाई यो चुनौती मात्रै होइन, यो सुझाव सल्लाह मात्रै होइन, बार बार आज 19 गतिदेखि आज कति गते भइसक्यो यहाँहरूको मनन गर्नुहुनेछ र छिटो छरिटो अब हामी यति सुझाव सल्लाहमा यति 2-3 दिनभित्रमा यति आउनुहुन्न, हामी नेपाल 77 जिल्ला चाहिँ हामी पुरै चाहिँ नाकाबन्दी गर्नु तयार हुनेछौँ, र त्यतिखेर तपाईँहरू हामीसँग कसरी फिल्ममा उत्रिनुहुन्छ र हामी पनि तपाईँहरूसँग कसरी उत्रिनु पर्ने हो, यो जनता हो कि हामी विदेशीका नागरिक हौँ कि स्वदेशीका नागरिक हौँ कि हाम्रो छोरी चेलीबेटीको जसरी धज्जी उडाइएको छ, त्यो धज्जी उडाएको सत्य तथ्य तपाईँहरू निर्गत निर्णय यदि गर्नु सक्नुहुन्न भने हिजोका चाहिँ अहिले आउनुभएका नयाँ चाहिँ सरकार राज्य सरकार हुनुहुन्छ, राज्य सरकारले दुधको दुध पानीको पानी गर्नु पर्यो, यो होइन राणाजी के अरे हाम्रो अर्जुन राणाज्यू अहिले तपाईँ चाहिँ परराष्ट्र मन्त्री हुनुभयो, जो अहिले गृहमन्त्री हुनुहुन्छ, जो प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ सत्य र तथ्य र इतिहास दिलाएर तपाईँ चाहिँ जनताको सेवा गर्नुभयो आउनुभएको भयो भने यो धरानको स्थिति जुन उत्तेजना फैलाएको छ उत्तेजनाको सामना गर्नु सक्नुहुन्छ सक्नुहुन्न? अब हेर्नु बाँकी छ, हेर्नु बाँकी मात्र होइन, जो पाँचजनालाई पक्रेर लगेछ उसलाई खानापिना उसलाई सुत्न बस्नदेखि कुनै पनि दायाँ बायाँ यदि भएछ भने र अब तपाईँहरूसँग हामी कसरी फिल्ममा उत्रिनु पर्ने यो तपाईँहरूलाई देखाउनेछौँ। अब देखाउनु मात्रै नभएर अब देखिसक्नु भएको छ, सुरु भइसकेको छ, अब यसमा सत्य तथ्य इमान्दारीता तरिकाले यहाँहरूले देखाउनुहुन्छ भन्दै यहाँहरू समक्ष बिदा हुन पनि चाहन्छु, र कसैले पनि कसैलाई चाहिँ हाम्रो छोरी चेलीबेटीले अन्यथा नगरिकन यसो निर्णायक छलफल गर्नुको लागि यहाँहरूसँग सुझाव सल्लाह गर्नुको साथै यहाँहरूसँग बिदा हुन चाहन्छु। जय धारण, जय अर्कैसम्म। Yeah.
कस्तो गर्छ धरानको सबै चाबी लगाएर घर लगाएर चाप चाबी हामीले के अन्यायको विरुद्धमा बोलेको होइन अनि उनीहरूले चाहिँ त्यसरी चाहिँ लाने हो त ए अनि उनीहरूले मुद्दा लगाउनुको लागि लाने अह हामी सहनु हुँदैन है यस्तो दास जस्तो होइन जनता दास होइन हामी मलाई त जबरजस्ती त लगे त फकाएर रुचाउन इलाका गाउँ त्यहाँनिर सञ्जिता धमालालाई ल्याउँछौँ हामी यहाँनिर गफ गराउँछौँ भनेर उनीहरूले भनेको हो।